डापसँगजोङ दरबारको इतिहास लेखक धनसुर वाइबा। वाइबाहरू पहिला बोन्पो झाँक्री तान्त्रिक धर्म मान्दथे। उही समयमा वाइबाहरूको बाजे मेमे तीर्थ गोक्पो चाहिँ हाल धादिङ जिल्ला नेत्रावती डपसङ गाउँपालिका वडा नम्बर 3 सेमजोङको डापसँगजोङमा गुम्बा बनाएर बस्नुभएको रहेछ। त्यहाँ बसी पूर्वमा त्रिशुली, पश्चिममा आरुघाट, उत्तरमा झारलाङ, लापा, सेर्तुङ र दक्षिणमा त्रिशुली बुढीगण्डकी दोभानभित्र पश्चिम 1 नम्बरको आफ्नो किल्ला जमाएर पहिलेकै तान्त्रिक झाँक्री विद्या र तरिकाबाट बाण चलाउने, शिकार खेल्ने गर्थे। छोरा दगुर भन्ने जन्मेपछि पुनः छोराले नै राजपाट चलाउँदै आएकोमा छोराले पनि नाग्पो, सेम्बा, कुलो र कुन्दो साङ्गो नाम गरेका 4 दाजुभाइ छोराहरू भए। चारै राजकुमारहरू धनुर्विद्यामा निपुण थिए। राजकुमारहरूले आफ्नो शक्ति प्रदर्शनको क्रममा डापसँगजोङबाट धनुबाण प्रहार गर्दा सल्यानटारमा चरिरहेको एउटा गाईलाई लाग्न गएछ। त्यो गाई सल्यानटारको झ्यार्ती राजाको रहेछ। उक्त घटना आमा सिलिक मलाई बताउँदा आमाले भन्नुभयो, ठिक छ, केही छैन, म लिएर आउँछु भनेर जानुभएछ। गाईलाई आफ्नो तान्त्रिक शक्तिद्वारा घलेपमा हालेर आउनुभएछ र बाटोमा हिँड्दा गाईको मालिकले थाहा नपाओस् भनेर सिलिकमले स्याउला पछाडिबाट तान्दै आफ्नो पैतालाको छाप मेटाउँदै आउनुभएछ। अनि घरमा ल्याएर राजा दगुरलाई पकाएर दिनुभएछ। राजाले आँखा चिम्लेर मासुको चोक्टा चाहिँ चिम्टाले उठाएर खानुभएछ। सल्यानटारदेखि गाई गोठालो गाई खोज्दै आउँदा डापसँगजोङ दरबारमा आइपुगेर राजा दगुरलाई सोधेछ, तपाईहरूले मेरो गाई देख्नुभयो कि? दगुर राजाले भन्नुभएछ, मैले आँखाले पनि देखिनँ, हातले पनि समातेको छैन, तर मुखले चाहिँ खाए। यो कुरा सुनेपछि सल्यानटारको राजा र प्रजाहरू एकजुट भएर वाइबा राजा खलगलाई सिद्ध्याउने विचार गरेछन्। अब वाइबाहरूसँग शक्तिले केही गरी नभ्याउने भयो र बुद्धिले ठिक पार्नुपर्छ भनेर सन्धि गर्ने न्युमा बिना हात हतियार याबिङसोङमा बोलाएछन्। झ्यार्ती राजाहरूले पहिल्यै सबै हतियारहरू खोलाको बालुवाभित्र लुकाई राखेका रहेछन्। तर बिचारा सोझा वाइबाहरू भने राजा दगुरको हुकुम बमोजिम सबै खाली हात गएका थिए र कान्छो छोरा कुन्दो सङ्गोले भने के हुन्छ के हुँदैन भनी आफ्नो धनुबाण बुवाले नदेख्ने गरी लुकाई ल्याएर अलि पर एउटा चिलाउनेको रूपमा लुकाएर राखेछ। पहिले गरेको शर्त अनुसार सन्धिको लागि जाँदा सल्यानटारका राजा र फौजले विभिन्न हात हतियार निकाली सबैले मार्न थाले। त्यसै क्रममा जाँदा सल्यानटारका राजा र फौजले विभिन्न हात हतियार निकाली सबैले मार्न थाले।